गाई चाहिँ यार होइन शनिबार नि काम छ यार होइन आज भग बनाउँछु आज चाहिँ निस्किन जान्छु सट्ट काम छ थोरै काम गरिन्छ त्यसपछि बल्ल सट्ट होइन निस्किन्छ तिम्रो भनेको त्यही बाइकमा आउँछ होइन र चौबारी यार है चौबारी आइयो गाई कलेज हो त बाइक ट्रायल दिने क्या लिख दिने होइन र प्रतिशत कार्यक्रम आज कार्यक्रम रहेछ कि भित्र गइन्छ टक्क कामसाम गरिन्छ होइन काम गर्दै यार गाई जानु चाहिँ आउँछ यार दिमाग खराब छ काम गर्दैछ हामी गइरहेको होइन होइन यादको यार जिन्दगी टोकिङ खस्यो यार काम भएर निस्किनु पर्ला गाई लाग्छ यार खाना बेसी छ भोक लागिसक्यो निस्कियो है हामी काम भ्याएर चट्टो सर निस्कियो हामी चाहिँ काम भ्याएर सर म गएँ नाच दिने कार्यक्रममा आएर बाहिर हामी चाहिँ आजको ब्लग चाहिँ यही हो होइन चट्ट हामी चाहिँ काम गऱ्यौँ हुने मेनटेन अब चट्ट खाना खान गइन्छ यो चाहिँ देवीनगर चौबारी इलाका ट्राफिक नियमको पालना गर्नु धेरै हटा हाम्रो क्यान्सिल दुधैलाई भेटेर जाने कि अहिले त म आएँ ल घुम्ने हेर्नु होइन कस्तो लाग्छ ट्रकको यो ब्लग मलाई चाहिँ सर्ट होइन यही नै यो ब्लग चाहिँ कस्तो लाग्छ हेर्नु हेरेर भन्नु होइन